बाद आ गया। अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ कस्तो टाइपको भिडियो बनाउने भनेर। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुस् र क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुस्। न्यू प्रोजेक्टमा क्लिक गरेपछि हामीले फोटोमा जानेछौँ र तपाईले यसमा फोटो चाहिँ 8 वटा सिलेक्ट गर्नुपर्ने छ है। आफ्नो मोबाइलमा भएको फोटोहरुलाई चाहिँ सिलेक्ट गरेर राख्न सक्नुहुन्छ 8 वटा फोटोहरु र यति गरिसकेपछि एड बटनमा क्लिक गर्नुस्। एड बटनमा क्लिक गरिसकेपछि तपाईले यसमा चाहिँ फर्म्याटहरु युज गर्नुपर्ने छ। फर्म्याटको लागि हामी थोरै यता सारेर यसलाई फर्म्याट अप्सनमा जाने छौं र 16:9 को रेशियोलाई चुज गर्नु होला र त्यसपछि यति गरिसकेपछि हामीले इमेजमा क्लिक गर्ने छौं र एडिटमा जानुस्। एडिटमा गएर रोटेट गर्नुस् प्रत्येक इमेजलाई है। रोटेट गरेर मिलाउनुस्। सबैलाई चाहिँ यसरी मिलाउन सक्नुहुन्छ। प्रत्येक इमेजलाई रोटेट गर्नुस् है। यति गरिसकेपछि हामीले लास्टमा आउने छौं एडिट अप्सनमा गएर यो एडिटलाई चाहिँ वाटरमार्कलाई डिलिट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि थोरै ब्याक आउनुस् र एड अडियोमा क्लिक गर्नुस् र एक्सट्र्याक्टेडमा क्लिक गर्नुस्। यति गरिसकेपछि आफ्नो मोबाइलमा भएको म्युजिकलाई सिलेक्ट गर्नुस् र इम्पोर्ट साउन्डमा क्लिक गर्नुस् है त। इम्पोर्ट साउन्डमा क्लिक गरिसकेपछि हामीले यसमा आउने छौं र यदि तपाईलाई यो म्युजिक चाहिन्छ भने चाहिँ तपाईले डिस्क्रिप्सनबाट चाहिँ यो म्युजिकलाई डाउनलोड गर्न सक्नुहुन्छ है। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र हाम्रो भिडियो तपाईहरुलाई के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। ल यति भइसकेपछि हामीले सबभन्दा सुरुमा चाहिँ फर्स्ट इमेजको ड्युरेसन राख्ने छौं 13.5 को ड्युरेसनमा राख्ने छौं। 13.5 को ड्युरेसन अनि त्यस्तै गरेर बाँकी रहेको इमेजको ड्युरेसन भनेको 2.4 सबैको है। सबैको 2.4 ड्युरेसन राख्नु होला। यति गरिसकेपछि हामीले 2.4 यसको ड्युरेसन पनि हामीले 2.4 2.4 यसको पनि हामीले 2.4 राख्ने छौं अनि यो इमेजलाई पनि हामीले 2.4 प्राय सबै इमेजलाई 2.4 नै राख्नु होला है। ल यति भइसकेपछि अब चाहिँ हामीले यो इमेजहरुमा चाहिँ एनिमेसन राख्ने छौं। एनिमेसन राख्नको लागि हामीले एनिमेसनमा जाने छौं। एनिमेसनमा गइसकेपछि तपाईले यसमा चाहिँ कम्बो एनिमेसन चुज गर्नु होला र कम्बो एनिमेसनलाई चुज गरिसकेपछि तपाईले फर्स्ट इमेजलाई चाहिँ बाइसेक्ट 2 युज गर्न सक्नुहुन्छ। बाइसेक्ट 2 लाई सिलेक्ट गर्नु होला। यति मैले साउन्ड थोरै कम गरे है किनकि कपिराइट क्लेमहरु आउन सक्छ र बाँकी रहेको इमेजलाई चाहिँ मैले फेरि कम्बो एनिमेसनमा गएर यसलाई पेन्डुलम 1 बाँकी सबै इमेजलाई चाहिँ मैले पेन्डुलम 1 राख्ने छु है र यसको ड्युरेसन चाहिँ फुल राख्नु होला। कम्बोमा गएर पेन्डुलम 1 यसलाई पनि मैले पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1 राख्ने छु है। ल यति गरिसकेपछि अब चाहिँ हामीले इफेक्ट राख्नु पर्ने छ हाम्रो फोटोहरुमा। त्यसको लागि चाहिँ हामीले मैले सुरुमा यहाँनिर क्लिक गर्यौं है। अनि तपाईले ब्याक आउनुस् थोरै अनि इफेक्टमा जानुस् अनि त्यसपछि भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि सबैभन्दा सुरुमा हामीले एउटा पार्टी भन्ने अप्सन पाउँछौं। पार्टीमा जानुस् र पार्टीमा क्लिक गरिसकेपछि यहाँनिर रिपल्स भन्ने छ यसलाई सिलेक्ट गर्नुस् र यसलाई ओके गरी हेरौं। यसको ड्युरेसन चाहिँ हामीले यो इमेजको लास्टसम्म राख्ने छौं र त्यसपछि यसलाई चाहिँ हामीले कपी गर्दै मिलाउँदै जाने छौं है। कपी गर्नुहुन्छ भने सेम कपी हुन्छ हामीले 2.4 कै ड्युरेसनमा प्रत्येक इमेजको ड्युरेसनमा चाहिँ हामीले यसरी राखेको छौं। यति गरिसकेपछि मैले एउटा अर्को इफेक्ट पनि युज गर्ने छु है। ठ्याक्कै यहाँनिर क्लिक गर्नुस् र त्यसपछि हामीले भिडियो इफेक्टमा गइसकेपछि तपाईले एउटा लभ भन्ने छ लभमा जानु होला र यहाँनिर बिटिङ हार्ट भन्ने छ यसमा क्लिक गर्नुस् र यसलाई ओके र यो बिटिङ हार्टको ड्युरेसन पनि हामीले सेम राख्ने छौं र त्यसपछि यसलाई पनि कपी प्राय कपी गर्दिनुस् सबै एउटै साइजमा कपी हुनेछ है। यसलाई कपी गर्नुस् यसलाई पनि कपी गर्नुस् र यति गरिसकेपछि अब हामी स्टार्टिङमा जान्छौं र स्टार्टिङमा गइसकेपछि सबैभन्दा सुरुमा फेरि भिडियो इफेक्टमा जानुस् र भिडियो इफेक्टमा गइसकेपछि तपाईले मोड अप्सनलाई चुज गर्नुस्। मोडमा गइसकेपछि लास्टमा जानु होला अनि यहाँनिर वाटर कलर भन्ने पाउनुहुन्छ। वाटर कलरमा जानुस् र यसलाई चाहिँ हामीले थोरै तल राख्नुस् र यसको ड्युरेसन चाहिँ फुल बनाउनुस् है। लास्टसम्म नै बनाउनुस्। यति भइसकेपछि फेरि ब्याक आउनुस्। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले फेरि लभ अप्सनमा जानुस् र लभ अप्सनमा क्लिक गरिसकेपछि हामीले यसमा भनेको फिल द लभ भन्ने छ। फिल द लभलाई सिलेक्ट गर्नुस् अनि ओके
ल यसलाई पनि मैले तल राखेँ लास्टमा र यसको ड्युरेसन पनि मैले फुल राख्नेछु है। ल यति गरिसकेपछि हाम्रो एउटा भिडियो टेम्प्लेटहरू बनिसकेको छ। यसलाई सेभ गर्नुपर्ने छ। तपाईँलाई यो भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् र यदि हाम्रो भिडियोलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यदि भइसकेपछि मैले यसलाई चाहिँ सेभ अप्सनमा क्लिक गर्नेछु है। हामीले यो इमेजलाई सेभ गरिसकेपछि हामीले फेरि पुनः यसलाई रोटेट गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हाम्रो यसमा एक्सपोर्ट भइरहेछ। एक्सपोर्ट भइसकेपछि अनि बल्ल हामीले फेरि त्यसलाई आफ्नो फाइलमा ल्याउन सक्छौँ है। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र यदि तपाईँले हाम्रो भिडियोहरू पनि अरू भिडियोहरू पनि हेर्नुभएको छैन भने अरू भिडियो पनि हेर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ च्यानलमा भिजिट गरेर पनि अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। ल हाम्रो यो भिडियो चाहिँ सेभ भइरहेको छ। भइसकेपछि तपाईँले यसलाई फेरि ओके डनमा क्लिक गर्नुहोस् र न्यू प्रोजेक्टमा जानुहोस् र भिडियो अप्सनमा गएर यो भिडियोलाई सिलेक्ट गर्नुहोस् र अघि नै हामीले फर्मेट चुज गरेका थियौँ है नि त। फेरि फर्मेटमा जानुहोस् र यसलाई चाहिँ 9:16 को रेसियोलाई चुज गर्नुहोस्। चुज गरिसकेपछि फेरि यो भिडियोलाई सिलेक्ट गर्नुहोस् र रोटेटमा जानुहोस्, रोटेट गर्नुहोस्, फेरि एकपटक रोटेट, फेरि रोटेट है। यति गरिसकेपछि हामीले यति राखेको छौँ। यदि तपाईँले यसमा फ्रेमहरू राख्न चाहनुहुन्छ भने फ्रेम पनि राख्न सक्नुहुन्छ है। मैले चाहिँ अब यसमा यो भिडियोमा राख्ने छैन। तपाईँले सुरुमा है एक्सपोर्ट गर्नुभन्दा पहिला नै फ्रेममा गएर लिड राख्न सक्नुहुन्छ है। लिड फ्रेम चाहिँ मैले चाहिँ राखेको छैन। यसलाई डिलिट गऱ्यौँ र यति गरिसकेपछि फेरि हामीले यसलाई सेभ गर्न सक्छौँ है। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र यदि हाम्रो च्यानलमा अरू भिडियो पनि हेर्नुभएको छैन भने अरू भिडियो पनि हेर्न सक्नुहुन्छ र यस्तै टाइपको भिडियोहरू तपाईँले